के आशीर्वाद यार मान्दैन त के भयो डाउलेर आऊ किन गर्छ डाउलेर आऊ हेर्नु त यहाँ हात थापेर बसेको तिमी कान्छा हो जेठो माइलो कान्छो ए सँग लाग्नु है अनि त्यस्तो भन्दैन ल रामभाइलाई हाकै चातेको एक सबै पुरा होस् नराम्रो नहोस् सबैको त राम्रो अलिकति साइड भयो कि उता अनुहार आएन नि टिका थप्ने कसको टिका लाउनेको अनुहार आएन अलि ठाडो पार्नु पर्यो सबै कुरा यस्तो राम्रो होस् किन ठाडो गालो पुरो ठाडो यो 2075 सालको टिकाले सबैलाई राम्रो होस् घर परिवार सबैलाई शान्ति होस् यस्तै नै छ यसपालिको दसैँ अर्को दसैँमा पनि लाउन पाइयोस् यसरी नै पैसा धेरै कमाउनु भिडियो भयो त यो रेकर्ड सबै हुन्छ राजा भिडियो गरेर हैन ऊ भिडियो गरिदियो ल तपाईँ राम भाइको खासै धेरै नअडिँदै रहेछ राम भाइको ए सबै हालिदिनु पर्थ्यो नि यत्रो चामल कसलाई छोडिदिने फेरि यत्रो सर गोजीमा हालिदिन्छु नि ढोका ढोका एक पतरले दही अलिकति हाल्नु पर्थ्यो होला सायद एक पतरले को ऊपर रखेगा अच्छा होता है क्या कर रहा था कान्छाकोमा ए उयो के अरे उसकोमा अडिएन क्या त्यति मेरो मडको अडिकै छ मजाले अडिरहेको ए बुढा तल अब ए खुस कान्छालाई खिच्दियो ल कान्छालाई 2075 सालको नभुल्गन उयो दशमीको टिकाले एकदम रक्षा गरून् सबै कुरा राम्रो होस् ताकेको सबै कुरा पुरा होस् घर झगडा कहिले नहोस् लफडा नहोस् भाग्नु नपरोस् गर्लफ्रेन्डमाथि गर्लफ्रेन्ड थपियोस् के अरे दुबो जस्तो मौलाउनु कुकुर जस्तो नबौलाउनु केरा जस्तो गाजिनु आशीर्वाद दिएको तिमीलाई बदुवा दिएको आशीर्वाद हो यो त यतिखेर दिने नै हो के मैले माथि गर्लफ्रेन्ड थपिनु भनेको सानो कुरा हो ठुलो त्यो चाहिँ के अरे कुरै कुरामा दिएको नि स्कुल ला ए आमै नि फुल लगाएर फुल फुल जमरा त छैन फुलिला कस्तो मजा भयो बस फोटो सेल्फी ल्याम त एउटा अलि टाउको यसो गर निचे गर अगाडिबाट खिच न ब्रो निचे गर यसो गर त हैन तिनीहरुले पनि तिनीहरु सबैजनाले छ मैले बसेर बसेर तिनीहरु आराम आराम